नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ सधैँझै दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रमसम्म दुई हजार असी वैशाख चौबिस गते आइतबार इसुई सम्बत दुई हजार तेइस मे सात तारिक नेपाल सम्बत एघार सय त्रिचालिस पिङ्गल नामक सम्वत्सर सूर्य उत्तरायण वसन्त ऋतु ज्येष्ठ कृष्ण पक्ष तिथि अनुराधा नक्षत्र बरियान योग तैतिलकरण आनन्दादि योगमा मृत्यु योग, योग रहेको छ आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन् आज अपराह्न साढे चार बजेदेखि साँझ छ बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज किराँत समाज सुधार दिवस पसल शुभारम्भ र व्रतबन्ध गर्ने शुभ मुहुर्त छ काठमाडौँमा सूर्योदय बिहान पाँच बजेर बाइस मिनटमा भयो भने सूर्यास्त साँझ छ चा बजेर चालिस मिनटमा हुनेछ चा। अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण प्रतिकूल रहेको देखिन्छ आजको दिनमा शत्रुहरूले बढी सताउने छन् तपाईँका कामहरू बिगार्नको लागि तपाईँले विश्वास गरिएका व्यक्तिहरूले पनि उनीहरूले भूमिका खेल्नेछन् त्यसै गरी आजको दिनमा परिवारका सदस्यहरूसँग पनि मनमुटाव उत्पन्न हुन सक्ने अवस्था रहनेछ र आर्थिक सङ्कटले सताउनेछ खर्चमा वृद्धि हुनेछ लहै लहैमा अथवा लहरमा गरिएका कामहरूबाट पश्चातापको अनुभूति हुनेछ त्यसै गरी नकारात्मक अथवा खराब कर्महरूतर्फ मन आकृष्ट हुनेछ दण्ड जरिवानामा पर्नुपर्ने अवस्था पनि आउन सक्छ आजको दिन केही प्रतिकूल छ सजग भनेर अगाडि बढ्नुहोला वृष राशि हुनेहरूका लागि समय बलवान रहेको छ आजको दिनमा गरिएका योजनाहरू अगाडि बढाउनको लागि सजिलो हुनेछ अरूको काम गर्दाखेरि पनि अन्तत्वगत आफैलाई नै फाइदा हुने अवस्था रहनेछ शत्रु वर्गहरू आफै परास्त भएर जानेछन् प्रतिस्पर्धात्मक परीक्षाहरूमा अब्बल ठहरिन सकिनेछ त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ छरछिमेकीसँग चा। देखिएको विवाद अन्त्य भएर जानेछ बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ मिथुन राशि मिथुन राशि उनीहरूका लागि आजको दिनमा स्वास्थ्य समस्याहरूबाट मुक्ति पाउन सकिने सम्भावना रहेको देखिन्छ विभिन्न खालका मुद्दा मामिला र अदालती विवादहरूबाट पनि पार पाउन सकिने सम्भावना रहेको देखिन्छ तथापि आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिन्छ धर्म कर्म तथा सेवामूलक कार्यहरूतर्फ मन आकृष्ट भएर जानेछ सरकारी र प्रशासनिक झमेलाबाट मुक्त पाइनेछ त्यसै गरी नयाँ सृजनात्मक कामको सुरुवात गर्न सकिनेछ आम्दानीका बाटाहरू प्रशस्तै भेटिनेछन् आम्दानी बढेर जानेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ शुभ अशुभ दुवै खालका समाचारहरू आउने छन् सुन्न पर्नेछ त्यसै गरी कुनै काममा निर्णय लिनको लागि अलमल ढुलमुलको अवस्था रहनेछ के गरौँ के नगरौँ भन्ने अवस्थाले मन अत्यन्तै दुविधामा रहनेछ त्यसै गरी आजको दिनमा कुनै नयाँ काम अगाडि बढाउन सकिनेछ वैदेशिक क्षेत्रमा आ... रहेका व्यक्तिहरूको लागि विशेष अवसर र जिम्मेवारी प्राप्त हुने अवस्था रहनेछ भने प्रेम जीवनमा अविश्वासको वातावरण देखा पर्ने योग रहेको छ सिंह राशि सिंह राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिन्छ आजको दिनमा आफूले गरेका कामबाट अपजस बेहोर्नुपर्ने अवस्था रहनेछ कामको उचित मूल्याङ्कन हुने छैन शारीरिक थकान बढेर जानेछ त्यसै गरी मानसिक रूपमा चिन्ता थपिनेछ परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्नेछ अनुत्पादक क्षेत्रमा धनको खर्च हुनेछ आम्दानीको अवस्था पनि न्यून रहनेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा विभिन्न पुरस्कार वस्त्र आभूषणहरू प्राप्त गर्न सकिने अवस्था रहनेछ विलासिताका वस्तुहरूमा मन जानेछ त्यसै गरी आजको दिनमा कुनै नयाँ कामको सुरुवात गर्न सकिनेछ विगतका अधुरा रहेका कामहरू पनि पुरा गरेर अगाडि बढ्न सकिनेछ बोलीको सकारात्मक प्रभाव बढेर जानेछ खर्चमा नियन्त्रण हुनेछ आम्दानी बढेर जानेछ तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा आफूभन्दा मान्यजन व्यक्तिहरूसँग वैमनस्यता बढेर जानेछ त्यसै गरी आफन्तजनबाट विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ भने प्रेम जीवन र दाम्पत्य जीवनमा पनि समस्या देखा पर्नेछ आजको दिनमा यदि तपाईँले सेवामूलक कार्य र धर्म कर्ममा रुचि राख्नुभयो भने मानसिक तनाव कम भएर जानेछ त्यसै गरी आम्दानीको अवस्थामा पनि न्यूनता रहनेछ तथापि खर्च पनि आजको दिनमा नियन्त्रित रहनेछ वृश्च वृश्चिक राशि उनीहरूका लागि समय अनुकूल रहेको छ आजको दिनमा नयाँ भविष्यको लागि कुनै जग बसाउने काम सुरुवात गर्न सकिनेछ दाजुभाइसँगको सम्बन्ध अत्यन्तै मिठासपूर्ण रहनेछ त्यसै गरी प्रेम जीवन र दाम्पत्य जीवन सुखद ढङ्गबाट अगाडि बढ्नेछ र सफल हुनेछ त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ शारीरिक स्वस्थता मानसिक तन्दुरुस्तता देखिनेछ त्यसै गरी आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था अवसर पनि आउनेछ धनु राशि धनु राशि उनीहरूका लागि समय प्रतिकूल रहेको देखिन्छ आफूले नगरेका गल्ती बाट आरोपित हुनुपर्ने अपजस बेहोर्नुपर्ने अवस्था रहनेछ सा। सानो लापरवाही हेलचेक्राइको कारणले गर्दाखेरि ठुलै क्षति बेहोर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने अवस्था रहेको देखिन्छ आजको दिनमा अग्रज व्यक्तिहरूसँग पनि वैमनस्यता बढेर जान सक्ने योग रहेको देखिन्छ तथापि प्रेम जीवन र दाम्पत्य जीवन भने सफल रहनेछन् मकर राशि मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ सन्तानका क्रियाकलापहरूबाट मन हर्षित हुनेछ आकस्मिक रूपमा धन प्राप्तिको योग रहेको देखिन्छ माया मारेको अथवा आशा नगरेको क्षेत्रबाट पनि लाभ प्राप्त हुने योग रहेको देखिन्छ व्यापार व्यवसायमा उन्नति हुनेछ कुनै महत्त्वपूर्ण जोखिमपूर्ण काममा पनि सफलता प्राप्त गर्न सकिने दिन आजको दिन रहेको छ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने अथवा बढुवा हुने पदोन्नति हुने योग रहेको देखिन्छ त्यसै गरी पठन पाठनमा रुचि बढेर जानेछ सुखमा वृद्धि हुनेछ विलासिताका वस्तुहरू जोहो गर्ने मन लाग्नेछ दाजुभाइसँगको सम्बन्ध अत्यन्तै सुमधुर भएर जानेछ स्वास्थ्य अवस्था अनुकूल रहनेछ तथापि आजको दिनमा बेकारका बहसहरूमा सहभागी हुनुपर्ने अवस्था आउनेछ मीन राशि मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ दोहोऱ्याएर प्रयत्न गरियो भने मात्र कुनै काममा सफल हुन सकिने स्थिति देखा पर्नेछ आजको दिनमा गरिएका कामको उचित मूल्याङ्कन का नहुने अवस्था पनि रहनेछ भने कसैबाट आलोचित हुनुपर्ने अवस्था रहनेछ पठन पाठनमा रुचि बढेर जानेछ साझेदारीमूलक चा। कार्यहरूमा सफलता प्राप्त गर्ने योग रहेको छ विपरीत लिङ्गका साथीहरूबाट प्रशस्तै सहयोग मिल्नेछ जसको कारणले गर्दाखेरि महत्त्वपूर्ण काम सम्पादन गर्न सघाउ पुग्नेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा, बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी चर्चा गऱ्यौँ र रा, राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन् हाम्रा कर्महरूको पनि उत्तिकै महत्त्वपूर्ण निर्णायक भूमिका रहन्छ त्यस कारणले गर्दाखेरि सही गन्तव्यका साथ सकारात्मक कर्म सोचका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि ग्रहजनित अशुभ फल न्यून हुँदै शुभ फलमा थप वृद्धि हुने यो अवस्था रहन्छ यो कुरालाई पनि मनन गर्नुहोला यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार